हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ क्लास 9 को इन्जिनियरिङ ड्रइङ भन्ने च्याप्टर पढ्दैछौँ है। इन्जिनियरिङ यो च्याप्टर होइन, यो एउटा सब्जेक्ट हो जुन चाहिँ कम्प्युटर इन्जिनियरिङभित्र रहेको छ। क्लास 9 को सिलेबस अहिले चेन्ज भएको छ है, सबै क्लासको चेन्ज भएको छ र अहिले इन्जिनियरिङको कुराहरू चाहिँ क्लास 9 बाटै राखिएको छ। कम्प्युटर इन्जिनियरिङ भन्ने छ जसमा एउटा च्याप्टर छ, एउटा सब्जेक्ट छ इन्जिनियरिङ ड्रइङ भनेर है। त अहिले म के कुरा मात्रै गर्छु भन्दाखेरि इन्जिनियरिङ ड्रइङ के हो, के का लागि हो, महत्त्वपूर्ण छ है। ड्रइङ भन्ने बित्तिकै के बुझिन्छ त चित्र बनाउने है, पेपरमा चित्र बनाउने बुझिन्छ है। त इन्जिनियरिङ ड्रइङ खासै त्यस्तो चित्र बनाउने चाहिँ होइन है। इन्जिनियरिङ ड्रइङ अलि भिन्नै छ। मानव कि कसैले घर बनाउँदैछ, घर बनाउँदाखेरि उसले डाइरेक्ट घर बनाइहाल्छ? पहिले त प्लानिङ गर्छ है। मेरो कोठा कत्रो कत्रो हुन्छ होइन, मेरो जग्गा कत्रो छ, कत्रो जग्गामा कत्रो कोठा चाहियो, कतिवटा कोठा चाहियो है, कसरी त्यहाँ पस्ने, पहिला उसले के गराउँछ त चित्र गराउँछ, नक्सा कोर्छ कापीमा है, प्लानिङ गर्छ। मानौ यस्तो जग्गा छ, यस्तो जग्गा छ, यस्तो जग्गामा अब कतिवटा कोठा चाहियो, कत्रो कोठा चाहियो, अनि त्यो अटाउँछ कि अटाउँदैन यसमा है। यति भित्रमा अटाउनु पर्यो त्यो कोठा, त्यसको लागि पहिला नापेर गराउनु पर्यो है। मेरो जग्गा यति छ, यसको लम्बाइ र चौडाइ यति छ, ठिक छ। त मेरो कोठा कति कति हुन पर्यो है, कत्रो कत्रो कोठा हुनु पर्यो, कतिवटा है, नम्बर अफ कोठाको अनुसार कोठाको साइज कत्रो हुनु पर्यो, त्यो अनुसार पहिल्यै हामीले यहाँ चित्र कोर्नु पर्ने हुन्छ है। त मानौ कि मलाई 3वटा कोठा चाहियो है, त मैले 3वटा कोठा सिधै यसरी गरायो भने त मिल्दैन है। यसरी गरायो भने के हुन्छ, अब म कहाँबाट यसमा भित्र पस्ने, घर यो है। त मैले मानौ यहाँबाट मैले मूल ढोका बनाएँ है। त यो ढोकामा, यो कोठामा पुग्नको लागि मलाई के गर्नुपर्छ त, पहिला यो कोठामा जानुपर्ने हुन्छ, त्यसको लागि फेरि यहाँ ढोका चाहियो है। त फेरि यो ढोकामा पुग्नको लागि 3 नम्बरे कोठामा पुग्नको लागि मैले 2 नम्बरे कोठामा पस्नै पर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि यहाँ प्राइभेसी भन्ने कुरा हुँदैन, ठिक छ। प्राइभेट कोठा चाहियो नि है, बुढाबुढीलाई त प्राइभेट कोठा चाहियो। त्यस कारणले गर्दाखेरि एउटा प्राइभेट कोठाको लागि हामीले चाहिँ 3वटै कोठामा जान मिल्ने गरी है एउटा के गराउँछौँ त, गल्ली गराउँछौँ है। त्यस कारणले गर्दाखेरि कोठाबाट कोठा छिर्नु आवश्यक हुँदैन। यो अलिकति सामान्य इन्जिनियरिङ हो यो है, घरेलु लेभलको इन्जिनियरिङ हो, ठिक छ। त यहाँ बिच्चाबाट गल्ली गरायो भने पहिला पहिला घर बनाउँदाखेरि बिच्चाबाट गल्ली गराउने गर्थे। मेरो यत्रो छ है, जग्गा सानो छ, यो पातलो छ, लम्बाइ ठुलो छ, तर यो चाहिँ मोडा चाहिँ सानो छ है। बाटो यो हो, बाटो यो हो भने यसलाई यो मोडा भन्छ, ठिक छ। यतातिर मेरो जग्गा लामो छ है। त यतातिर मैले चाहिँ अब मूल ढोका त कता गराउनु पर्छ, यतै अगाडि गराउनु पर्छ, बाटो अगाडि है। बाटो अगाडि मूल ढोका गरायो भने, यसरी चाहिँ मैले गल्ली गरायो भने बिचमा है, गल्ली गरायो भने मेरो कोठाहरू के हुने भयो त, सानसाना हुने भए, यता पनि सानसानो हुने भए है। जबकि मलाई कोठाको साइज चाहिएको छ अलि ठुलो भने पछाडि कस्तो गर्न सकिन्छ त अहिले नयाँ सिस्टम आएको छ। नयाँ सिस्टम भन्दा पनि अब के नयाँ सिस्टम भन्ने, आजकल मान्छेहरूले यसरी गराउने गरेका छन्, साइड गल्ली हुने गर्छ, यसरी साइड गल्ली हुन्छ र कोठाहरू यसरी हुन्छ। अब हेरौँ त यहाँ गल्ली भएपछि मूल ढोका यहाँ हुने भयो है, र यहाँ हुने भयो के भन्दाखेरि यहाँ हुने भयो अर्को ढोका है। त यो कोठामा पस्नको लागि यहीँबाट मिल्यो, यसरी गएर यो कोठामा पस्नु पर्यो भने यो कोठाबाट मिल्यो है, र यसरी गएर यो कोठामा पनि पस्न मिल्यो, ठिक छ। अब झ्याल चाहियो है, झ्याल पनि चाहियो, त्यो अनुसारले गराउनु पर्यो है। त यता यता त यो भित्ता हुन्छ, झ्याल त भएन, फेरि यहाँ भित्ता यहाँ झ्याल गराइदियो भने त यो कोठामा देखिन्छ पुरै, यो कोठामा देखिन्छ पुरै, प्राइभेटी भएन होइन। त त्यो सिस्टमले यो जान्छ है। अब यहाँ यतातिर झ्याल गराउन पाइयो, यतातिर झ्याल गराउन पाइयो, यतातिर झ्याल गराउन पाइयो है। अब इन्जिनियरिङ ड्रइङ भनेको के हो त, पेपरमा गराउँदाखेरि है नापो सहित गराइन्छ
है नापो सहित। जस्तै अब यहाँ 20 मिटर 10 मिटर है यी कुराहरू सबै नापो सहित हुन्छ र यो कुराहरू नापो सहित गर्नेलाई इन्जिनियरिङ ड्रइङ भन्छ। ठीक छ। के का लागि महत्त्वपूर्ण भयो? घरको नक्सा कोर्न है, घर बनाउँदाखेरि त्योभन्दा पहिला प्लानिङ गर्न त्यसको त्यो गर्न इम्पोर्टेन्ट भयो। अरू जग्गा नाप्नलाई इम्पोर्टेन्ट हुन्छ है, जग्गा नाप्नलाई अरू थुप्रै कुराहरू हुन्छ। जस्तै पुल बनाउनु भन्दा पहिला पुलको पहिला नक्सा कोर्नु पर्ने हुन्छ है। त नक्सामा पुरै लम्बाइ चौडाइ सबै मेजरमेन्टले हुन्छ। इन्जिनियरिङ ड्रइङमा सबै मेजरमेन्टले हुन्छ। अब मैले चाहिँ एउटा डिजाइनै मात्रै बनाएँ, यस्तो खाले पुल बनाएँ, यस्तो है यस्तो खाले पुल बनाएँ। ठिक छ, यस्तो खाले पुल बनाएँ। त यो खाली के भयो त मात्रै जस्ट ऊ मात्रै भयो, इन्जिनियरिङ ड्रइङ भएन है। यसमा के चाहियो? पुरै लम्बाइ चौडाइ कति बाइ कति होइन, त्यो सबै कुराहरू चाहिन्छ यसमा है। अनि यो एकतर्फी भ्यू हो, यो एकतिरबाट हेर्दाखेरि यस्तो देखिन्छ। अब पेपरमा त है, पेपरमा त 3D मोडल त गराउन मिल्दैन होइन। 3D मोडलको जस्तो मानौँ अब एउटा घरै बनाउन त मिल्दैन नि 2D पेपरमा होइन। त्यस कारणले गर्दाखेरि चित्र बनाउँदाखेरि हाम्रो के हो त, एक्स एउटा डाइमेन्सन भयो र वाइ दुईटा डाइमेन्सनमा मात्रै हामीले चित्र कोर्नु पर्ने हुन्छ। यो 2D भन्छ यस्तोलाई है। अब यस्तो खाले भयो भने जेड भयो भने यसलाई 3D भन्छ है। तर यो 2D नै हो है, 2D नै हो, तर यसलाई हामी 3D भ्यूलाई हामी 2D मा छापेको हो। त्यसलाई भन्छ प्रोजेक्सन भन्छ है, प्रोजेक्सन भन्छ। त्यो चाहिँ बिस्तारै हामी पढ्दै जान्छौँ। ठिक छ। यो कुराहरू सबै टर्म्सहरू अहिले 1D र 2D र 3D भनेको बुझौँ, डाइमेन्सन भनेर है। भने पछाडि त इन्जिनियरिङ ड्रइङमा यो एकतर्फे यस्ताबाट हेर्दाखेरि यस्तो देखिन्छ है, र त्यो चाहिँ हामीले गराउनु पर्ने हुन्छ यसरी ठ्याक्कै मोडल है। र अर्को माथिबाट हेर्दाखेरि कस्तो देखिन्छ त्यो पनि गराउन पर्ने हुन्छ यस्तो कम्प्लिट गराउनको लागि है। र यता साइडबाट हेर्दाखेरि कस्तो देखिन्छ त्यो पनि पुरै यसरी गराउनु पर्ने हुन्छ। ठिक छ। नत्र भने अलि राम्रोसित पुल बनेको त यसरी हुन्छ होइन। जस्तै यहाँदेखि यहाँसम्म पुल छ, ठिक छ, यहाँदेखि यहाँसम्म पुल हो है। र पुलको चाहिँ यो के हो भन्दाखेरि यो पोल गाडेर यसरी माथिबाट यसलाई चाहिँ यसरी यसरी यो के भयो त, यो पुलको त्यो डिजाइन भयो है। यसरी गराउँदाखेरि राम्रो देखिन्थ्यो कि देखिन्थेन? देखिन्थ्यो नि। तर हामीले चाहिँ इन्जिनियरिङ ड्रइङमा है यताबाट हेर्दाखेरि कस्तो देखिन्छ होइन, ठ्याक्क त्यो मेजरमेन्ट चाहियो के, यति लेन्थ होइन, यति हाइट, ट्याक्क त्यो पुरै चाहियो। र यसको चाहिँ पुरै टप भ्यू माथिबाट हेर्दाखेरि यो है, यी कुराहरू हामी यसमा पढ्छौँ, त्यो कुराहरू हामी गर्छौँ। ल अब चाहिँ अर्को घर मैले बनाउँदैछु जसमा चाहिँ मेरो जग्गा चाहिँ यति छ। यति जग्गाभित्रमा 3वटा कोठा हुन पर्यो। मलाई यस्तो गल्ली मन परेन, यस्तो गल्ली चाहिँ अलि राम्रो लागेन क्या मलाई डिजाइन है। 3वटा कोठा हुन पर्यो। त्यस पछाडि एउटा कोठा चाहिँ मेरो के हुन पर्यो भन्दाखेरि गेस्टहरूको लागि है। गेस्टहरूको लागि भन्नाले जस्ट गेस्टहरू आयो भने ट्याक्क त्यहाँ म बसाल्छु है। र त्यहाँबाट चाहिँ 2वटा कोठा, एउटै कोठाबाट 2वटा कोठामा जान मिल्ने त्यस्तो मलाई गराउनु पर्यो भने म यसमा कसरी गराउँछु त भन्दाखेरि मलाई अब यसरी मैले 3वटा कोठा गराउनु पर्यो बराबरी। त मैले यसरी गराएँ भने है, यस्तो कोठा त मलाई मन पर्दैन। 3 कोणे कोठा कसैले मन पर्छ? कुना कुना भएको यस्तो खाले कप्चे भएको मन पर्दैन है। त यसमा चाहिँ अब कसरी गराउने त, त्यो पुरै यहाँ इन्जिनियरिङ ड्रइङभित्र त्यही भएर इम्पोर्टेन्ट छ है। पहिला त चित्र गराउनु पर्यो, नक्सा कोर्नु पर्यो, त्यो अनुसार चाहिँ अनि बल्ल अनि उत्खनन गरेर जमिनमा होइन, अनि बल्ल घर बनाउन सुरु गर्नु पर्यो है। त मेरो चाहिँ पहिलो हुन्छ यो है, यसलाई चाहिँ अलि राम्रो गरौँ बराबरी। ठिक छ, अलि यो बढी भयो।
है। तीनवटा कोठा भयो, जहाँ चाहिँ मलाई के भयो त भन्दाखेरि सबैतिर तीनवटै कोठामा सबैतिरबाट झ्याल भयो है। सबैतिरबाट झ्याल भयो कि भएन नि? यहाँ यताबाट पनि झ्याल भयो, यताबाट पनि झ्याल भयो, सबैतिरबाट मलाई के भयो त झ्याल भयो। झ्याल राख्न सक्छु, बाहिरको आउटडोर हुन्छ मलाई है। यी कुराहरू इन्जिनियरिङ ड्रइङमा यसरी ड्रइङ चाहिँ इम्पोर्टेन्ट यस कारणले भयो है। अरू पनि कुराहरू छन्। अब यसलाई मैले के राख्न सक्छु त? यसलाई मैले राख्न सक्छु मूल, आफ्नो मूल गेस्टहरूलाई राख्ने यो राख्न सक्छु। यहाँबाट चाहिँ दुईवटा कोठामा जान मिल्ने, यहाँ मेरो प्राइभेट है बेडरुम है। यहाँबाट चाहिँ कहीँ पनि अब जान पर्दैन, यो एउटा बन्द कोठा हो बेडरुम मेरो है। त्यस पछाडि यहाँ अर्को छ किचन र बाथरुमको लागि, यता साइडमा आउँदा कतैतिर राख्न सकिन्छ, यतातिर यसरी एट्याच गरेर राख्न सकिन्छ ए, एट्याच गरेर पनि अथवा अब कतै राख्न सकिन्छ बाथरुम है। यसलाई चाहिँ किचन अथवा केही राख्न सकिन्छ यहाँ है। ठिक छ। र मलाई बाथरुम उता राख्न परेन, गेस्टहरूको लागि सजिलो हुने गरी राख्नु पर्यो है बाथरुम चाहिँ। भने मैले कहाँ राख्न सक्छु त? मलाई अलिकति ठाउँ चाहिँ यता वरिपरि पनि छ यसरी है, अलिकति ठाउँ चाहिँ यसरी वरिपरि बााउन्ड्रीको लागि। बााउन्ड्री नभए पनि अब बाटैमा एकैचोटि अरूको जग्गामा त घर बनाउनु त भएन होइन, अलिकति आफ्नो जग्गा पनि हुनु पर्यो वरिपरि है। त यति जग्गा छ मसित है। त म के गर्न सक्छु गेस्टहरूको लागि यसरी। अब यतिमा चाहिँ मेरो टोइलेट अटाउँदैन है, यतिमा चाहिँ मेरो अब मानौ टोइलेट अटाएन, अलि मलाई ठुलो बाथरुम जस्तो चाहियो भने मैले के गर्न सक्छु? अलिकति यो गेस्टहरूको यति ठाउँ दिए भने केही फरक पर्छ? पर्दैन नि है। अलिकति मैले चाहिँ यताबाट चाहिँ दिएँ भने पनि केही फरक पर्छ त? पर्दैन है। त यसरी चाहिँ मैले अलिकति ठुलो बाथरुम बनाउन सक्छु, सक्दैन नि? किचन चाहिँ हाम्रो यता हुनसक्छ यसरी, खाना पकाउने ठाउँ है, खाना खाने ठाउँ यतामा हुनसक्छ है। र यता चाहिँ हल्का केही कुराहरू अब खाली ठाउँ होइन, त्यो गर्न सकिन्छ यसरी। मूल ढोका चाहिँ जहिलेसुकै के हुनुपर्छ भन्दाखेरि बाटो अगाडि हुनुपर्छ है, बाटोको ठ्याक्क फर्केको हुनुपर्छ। किनभने यसरी पछाडि फर्केको बाटोलाई पछाडि फर्काएको घर चाहिँ अलि राम्रो देखिँदैन है बाटोबाट है। त्यहाँ चाहिँ अलिकति के हुन्छ भन्दाखेरि राम्रो देखिँदैन है। त्यही भएर मूल बाटो अगाडि नै के गर्नुपर्छ त? मूल ढोका चाहिँ अगाडि नै राख्नुपर्छ। ल अब चाहिँ हामी के हेरौँ भन्दाखेरि सिलेबस हेरौँ है। हाम्रो सिलेबसमा के छ? ल इन्जिनियरिङ ड्रइङ इलेक्ट्रिकल इन्जिनियरिङ भनेर भनेको छ है। क्लास 9 कै यो ग्रेड 9 भनेको छ, हेर्नुहोस्। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि ल सब्जेक्ट्स भनेर दिएको छ है। इन्ट्रोडक्सन अफ ड्रइङ, त्यस पछाडि युनिट 2 मा इन्ट्रोडक्सन अफ लाइन एन्ड ज्योमेट्रिकल सेप, लाइनको बारेमा ज्योमेट्रिकल सेपका बारेमा। त्यस पछाडि फ्री ह्यान्ड प्र्याक्टिसिङ, फ्री ह्यान्ड प्र्याक्टिसहरू गर्नु पर्यो। लेटरिङ भन्ने छ, यो गर्नु पर्यो है, एबिसिडी त्यो लेख्नको लागि है। यहाँ चाहिँ ड्रइङमा चाहिँ हामी लेटरिङ पनि प्र्याक्टिस गर्छौँ, फ्री ह्यान्डले हुँदैन है। प्र्याक्टिसिङ द लाइन एन्ड सर्कल युजिङ ड्रइङ इन्स्ट्रुमेन्ट, अब इन्स्ट्रुमेन्टहरू चलाउन जान्नु पर्यो। जस्तै अब यहाँ थुप्रै सर्कल बनाउनको लागि कम्पासले गराइन्छ है, कम्पास चलाउन जान्नु पर्यो। र अरू थुप्रै कुराहरू छन्। यहाँ चाहिँ सेट स्क्वायरको युज गर्न सकिन्छ है, एकदमै परपेन्डिकुलर लाइन गराउनको लागि एकदमै एकुरेट हुनुपर्छ है। परपेन्डिकुलर एकदमै एकुरेट हुन्छ, अन्दाजुनले केही पनि गरिँदैन हामी। स्केलको बारेमा पढ्छौँ, ज्योमेट्रिकल कन्स्ट्रक्सनहरू गर्छौँ हामी है, डिभिजनहरू पढ्छौँ। र म्याथमा हामी चाहिँ कन्स्ट्रक्सनहरू पढ्ने गर्थ्यौँ है, क्लास 6 बाट नै एङ्गल कसरी ड्र गर्ने, त्यस पछाडि होइन यी कुराहरू हामी पढ्ने गर्थ्यौँ। त कन्स्ट्रक्सन के का लागि महत्त्वपूर्ण रहेछ त भन्दाखेरि म्याथबाट चाहिँ हाम्रो चाहिँ इन्जिनियरिङतिर जाने गर्दछ है। डिभिजन भनेर छ, टेन्जेन्ट भनेर छ है, टेन्जेन्ट भनेको त्यतिखेरै हामी पढ्छौँ। त्यस पछाडि इन्जिनियरिङ कर्व भनेको छ, कर्वहरूका बारेमा पढ्छौँ। कोनिक सेक्सन छ है, यी कुराहरू छन्। डाइमेन्सनिङ भनेर छ, डाइमेन्सनिङ पढ्छौँ हामी। ऑर्थोग्राफिक प्रोजेक्सन छ, आइसोमेट्रिक प्रोजेक्सन छ है, प्रोजेक्सन अफ पोइन्ट्स एन्ड ट्रु लेन्थ अफ अ लाइन भन्ने छ है, यो कुराहरू पढ्छौँ हामी। सेक्सन भनेर छ, यो कुराहरू पढ्छौँ। डेभलपमेन्ट अफ सर्फेसेस भनेर छ,
इन्टरसेक्सन अफ टु सोलिड्स र ल्यान्ड मेजरमेन्ट भन्ने छ है। ल्यान्ड मेजरमेन्ट जग्गा कसरी नाप्ने, यी कुराहरू छ। 19 वटा युनिट छन् है। अब हेर्दाखेरि चाहिँ हामी यहाँ हेर्दाखेरि इन्ट्रोडक्सन अफ ड्रइङमा चाहिँ के भनेको छ हेरौँ त। अन्डरस्ट्यान्ड द ड्रइङ टाइप्स, स्टुडेन्टले के गर्न सक्नुपर्छ यो पढिसके पछाडि भन्दाखेरि ड्रइङको टाइप्सहरू बुझ्नुपर्ने हुन्छ, जान्नु पर्यो है। यो पढिसके पछाडि यति कुराहरूको उद्देश्य चाहिँ यो हो है। ह्यान्डल द ड्रइङ टुल्स एन्ड मेटेरियल प्रोपरली, ड्रइङ टुल्सहरू अब स्केलहरू कसरी चलाउने होइन। त्यस पछाडि यहाँ स्केलहरू मात्रै नभएर सेट स्क्वायरहरू हुन्छ र एउटा के भन्ने हुन्छ त भन्दाखेरि ड्राफ्टर भन्ने हुन्छ है। त्यो ड्राफ्टरले चाहिँ एकदमै सजिलो पुऱ्याएको हुन्छ, त्यो चलाउन जान्नु पर्यो है। र कम्पासहरू त्यो चलाउन जान्नु पर्यो। अन्डरस्ट्यान्ड अबाउट द जियोमेट्रिक सेप, जियोमेट्रिक सेपहरूको बारेमा जान्नु पर्यो र उसका पार्ट्सहरू है। मेजर द साइड प्लान इन द फिल्ड, अब लास्टमा चाहिँ साइड प्लान कुनै एउटा ठाउँ फिल्डमा चाहिँ गएर कुनै एउटा गर्नु पर्यो, ठाउँ नाप्नु पर्यो, ल्यान्ड मेजरमेन्ट गर्नु पर्यो है। सर्वे जस्तै हो। इन्ट्रोडक्सन टु ड्रइङ, के छ इन्ट्रोडक्सन भन्दाखेरि पहिला पहिला के हुन्थ्यो त, ड्रइङ भनेको के हो यताउति भनेको छ है। त टु डिमेन्सनल मिडियम भनेको कुनै एउटा पेपरमा है, पेपरमा कोरिने है चित्रलाई ड्रइङ भन्छ। ठिक छ। अब यो त केले कोरिन्छ त भन्दाखेरि इङ्क ब्रस, कलर पेन्सिल होइन, चारकोल भनेको त्यो कालो त्यो हुन्छ है, चारकोल, चक हुन्छ, यी कुराहरूले हामी कोर्ने गर्छौँ। चारकोल भनेको कोइला हो है, यो चारकोल। चक भनेको थाहा नै छ हामीसित है, पहिला पहिला चकले पढाइ हुन्थ्यो, आजकल है मार्करले पढाइ हुन्छ। कालो पाटीमा चक हुन्थ्यो है, त्यो पढाइ हुन्थ्यो। पास्टेल भनेको, पेस्टल भनेको हामी यहाँ हेर्न सकिन्छ, यो कलर जस्तै हो है, यो कलर गर्नको लागि प्रयोग हुन्छ। यो चाहिँ सोलिड हुन्छ है, सोलिड कलर हो यो। क्रेयन्स भनेको पनि यो यस्तै खाले कलर हो है, यो हेर्न सकिन्छ, यस्तो खालको कलर बजारमा पाइन्छ स्टेसनरीमा है। त यी क्रेयन्स भए, पेस्टल भनेको त्यो भयो है, कलरै हो त्यो पनि। त यिनीहरूको यसरी चाहिँ हामीले चित्रहरू कोर्ने गर्छौँ। र स्टाइलुसेस भनेको छ है, स्टाइलुसेस हेर्न सकिन्छ यहाँनिर, स्टाइलुसेस भनेको छ। मार्कर भनेको थाहा भयो है, मार्कर भनेको जुन हाम्रो पढाइ हुन्छ क्लासमा मार्कर। इरेजर भेरियस काइन्ड अफ इरेजर भयो। स्टाइलुसेस भनेको यहाँ हेर्न सकिन्छ है, यो चाहिँ डिजिटल पेन हो है, आइप्याड नोटबुकहरूमा चाहिँ चित्र बनाइन्छ है। त्यसमा चाहिँ यो कम्प्युटरमा, ट्याब्लेटहरूमा होइन, आइप्याड भनेको थाहा होला है, त्यसमा सिधै हामीले चाहिँ चित्र बनाउन सकिन्छ, त्यो डिजिटल हो है, कम्प्युटरमै चित्र बनाउने। ठिक छ। त यो पेनहरू प्रयोग हुन्छ, यसलाई भन्छ स्टाइलुसेस है। र मेटलहरू पनि प्रयोग गरिन्छ कोर्नको लागि, भेरियस मेटल है। सिल्भर पोइन्ट भयो, लाइक सिल्भर पोइन्ट भनेको छ है, यी कुराहरू चाहिँ प्रयोग गरिन्छ। ठिक छ। डिजिटल ड्रइङ भनेको छ, डिजिटल ड्रइङ भनेको जस्तै मैले अहिले यहाँ यो नोटप्याडमा यो लेखेर पढाइरहेको छु है। त यो के हो त, डिजिटल ड्रइङ हो। मैले यहाँ लेखिरहेको छु जुन यी लेखेँ, यो मैले के लेखिरहेको छु त, एउटा मसित के छ त ट्याब छ, त्यसमा मैले पेनले लेखिरहेको छु है। त यो डिजिटल्ली भयो, यो कम्प्युटरमै लेखिरहेको छु मैले है। त्यही कुराहरू भनेको चाहिँ स्टाइलस प्रयोग हुन्छ है, जुन मैले पेन प्रयोग गरेँ त्यो स्टाइलस हो। और फिङ्गरले पनि लेख्न सकिन्छ, तर फिङ्गरले त्यति इफेक्टिभ हुँदैन है। टच स्क्रिन डिभाइसहरूमा, टच स्क्रिन डिभाइसहरू है। स्टाइलस टु टच प्याड भनेको छ है, ल्यापटपमा जुन टच प्याड हुन्छ त्यसमा पनि लेख्न सकिन्छ, तर यो काम गर्छ कि गर्दैन है। फिङ्गर टु टच प्याड, फिङ्गरले पनि टच प्याडमा यसरी लेख्ने गरिएको थियो है। इन सम केस माउसले पनि लेख्ने गरिन्छ। अब जस्तै मैले माउसले यसरी कोरेँ भने है, यसमा हेर्न सकिन्छ मैले माउसले कोर्छु, माउसले कोरेको। अब माउसले कोर्दाखेरि त्यति राम्रो बन्दैन है। ठिक छ। अनि यहाँ के भनेको छ, अ ड्रइङ इन्स्ट्रुमेन्ट रिलिजेस स्मल एमाउन्ट अफ मेटेरियल अन टु द सर्फेस भनेको छ है पेपरमा। भन्नाले पेन्सिलले लेख्दाखेरि के त्यहाँ छोड्छ भन्दाखेरि एउटा छाप छोड्छ नि, त्यो के हो त भन्दाखेरि त्यो कालो कालो धुलो त्यहाँ यसरी छोड्दै गएको हो
है पेनमा के छोड्दै जान्छ त मसी छोड्दै जान्छ पेनले लेख्यो भने है पेपरमा है त्यसले के गर्छ त एउटा भिजिबल मार्क बनाउँछ है त यो कुराहरू छ हैन यसमा बेसिक कुराहरू भनेको छ है पेपरमा ड्राइङ गर्न सकिन्छ कार्डबोर्डमा गर्न सकिन्छ है कार्डबोर्ड प्लास्टिकमा लेदरमा क्यानभासमा है बोर्डमा यिनीहरू चाहिँ युज गर्न सकिन्छ है टेम्पोररी ड्राइङ्स मे बी मेड अन ब्ल्याकबोर्डमा पहिला पहिला कालो पाटीमा पढाइ हुन्थ्यो है त्यसमा चाहिँ अब लेखेर चकले लेखेर चाहिँ पढाइ हुन्थ्यो है अब त्यो के हुन्छ त टेम्पोररी हुन्छ त्यसलाई मेटाउन सकिन्छ है मेटाएर फेरि लेख्न सकिन्छ त्यसमा अहिले चाहिँ पढाइ हुन्छ व्हाइट बोर्डमा है मार्करले लेखेर ठीक छ इन्डिड अलमोस्ट एनिथिङ द मिडियम हेज बिन अ पपुलर एन्ड फन्डामेन्टल मिन्स अफ पब्लिक एक्सप्रेसन अब यो हिस्ट्रीको कुरा गर्यो है ह्युमन हिस्ट्रीको त्यसमा चाहिँ अब त्यस्तो खासै केही कुराहरू छैन है ड्रइङलाई चाहिँ वान अफ द मोस्ट कमन आर्टिस्टिक एक्टिभिटी भनेको छ है ड्रइङलाई चाहिँ है चित्रहरू कोर्ने यसलाई चाहिँ आर्ट भनेको छ है एउटा के हो त कला हो यो है इन एडिसन टु इट्स मोर आर्टिस्टिक फर्म ड्रइङ इज फ्रिक्वेन्टली युज इन कमर्सियल है यो चाहिँ व्यापारिक तरिकाले पनि प्रयोग गरिन्छ ड्रइङलाई पेन्टहरू गरेर पहिला पहिला पेन्टरहरूले चाहिँ पेन्टिङहरू बेच्ने गर्थे है यो मोनालिसाको पेन्टिङ जुन छ मोनालिसा त्यो चाहिँ सबैभन्दा महँगो नै पेन्टिङ हो एउटा मात्रै लियोनार्दो द भिन्सीले बनाएका पेन्टिङ हुन् है मोनालिसा भन्ने छ है मोनालिसा भनेर मैले सर्च गर्छु त्यो हेर्न सकिन्छ एकदमै महँगोमा बिक्ने गर्थ्यो पहिला पहिला पेन्टिङहरू मोनालिसा भनेर हेरौँ है ए यो पेन्टिङ भनेको सबैभन्दा महँगो पेन्टिङ हो है अब यसका डुप्लिकेटहरू यो हेर्न सकिन्छ हैन यहाँ कस्तो एडिटहरू गरेर है थुप्रै पेन्टिङहरू बनेको छ भनेपछि लियोनार्डोले पहिला सबैभन्दा सुरुमा एउटा पेन्टिङ गराएको थिए त्यो ओरिजिनल पेन्टिङ त्यो चाहिँ म्युजियममा राखिएको छ है भनेपछि पेन्टिङ पनि के हो त एकदमै यो कला भनेको एउटा कला हो र यो चित्र बनाउने मान्छेको चित्र बनाउने अनुहार बनाउनेलाई स्केच भन्छ है यसलाई चाहिँ फिनिस्ड वर्कलाई स्केच भन्छ अब ठ्याक्क मान्छेको पनि हुनसक्छ अरू कुराहरूको पनि हुनसक्छ त्यसलाई के भन्छ त स्केच भन्छ है फिनिस्ड ड्रइङ भनेको छ इन्डियन एज फिनिस्ड वर्क त्यसलाई स्केच भनिँदो रहेछ है बनाइसके पछाडिको एन आर्टिस्ट हु प्र्याक्टिसेस उसलाई के भन्छ त ड्राफ्ट टेक्निकल ड्रइङ है वर्क्स इन टेक्निकल ड्रइङ मेबी कल्ड एज ड्राफ्टर भनेको छ है ड्राफ्ट्सम्यान भनेको छ अर ड्राफ्ट्सम्यान भनेको छ है त्यसलाई आर्टिस्टलाई के भन्दो रहेछ त ड्राफ्ट्सम्यान ड्राफ्टर भन्ने गरिन्छ टाइप्स अफ ड्रइङ भनेको छ हेरौँ त इलुस्ट्रेसन ड्रइङ भनेको कस्तो ड्रइङलाई इलुस्ट्रेसन ड्रइङ भनिन्छ है इलुस्ट्रेसन ड्रइङ भन्नाले केही कुरा इलुस्ट्रेट गर्ने बताउने है त्यो ड्रइङले केही कुरा बताउँछ भने त्यसलाई इलुस्ट्रेसन ड्रइङ भनिन्छ है रिप्रेजेन्ट द लेआउट अफ अ पर्टिकुलर डकुमेन्ट कुनै पर्टिकुलर डकुमेन्टको है लेआउटहरूको बारेमा हैन रिप्रेजेन्ट गर्नलाई इलुस्ट्रेसन ड्रइङ भन्छ यसले के इन्क्लुड गर्छ भन्दाखेरि बेसिक डिटेल्स अफ द प्रोजेक्टको बेसिक डिटेल्स है कन्सल्ट क्लियरली स्टेटिङ इट्स पर्पोज त्यसको पर्पोज उद्देश्य के हो है त्यो डकुमेन्टको स्टाइल साइज कलर क्यारेक्टर एन्ड इफेक्टको बारेमा चाहिँ बेसिक डिटेलहरू इलुस्ट्रेसन ड्रइङ भित्र पर्छ है अर्को छ लाइफ ड्रइङ है लाइफ ड्रइङ भनेको रियल अब्जर्भेसनबाट गराइएको चित्रलाई लाइफ ड्रइङ भनिन्छ है जस्तै केही कुराको नक्सा भयो है जस्तै मलाई घरको नक्सा बनाउनु पर्यो घरको कुन कोठा कता कता हुन्छ के हुन्छ है र अगाडिबाट हेर्दाखेरि कस्तो डिजाइन गराउने है त्यो त मैले खाली जगको कुरा गरेको थिएँ है सुरुमा जुन बनाउँदै बनाएको थिएँ त्यो त खाली के गरे त जग यो भोइमा चाहिँ कसरी गाड्ने हैन यो जग बनाउँदाखेरि ठीक छ भोइमा हो यो सबै गर्ने है अगाडिबाट हेर्दाखेरि घरको डिजाइन कस्तो हुन्छ है त्यो कुराहरुको मैले यहाँ कुरा गरेको छैन है अगाडिबाट हेर्दाखेरि यस्तो देखिन्छ पछाडिबाट हेर्दाखेरि यस्तो देखिन्छ यो किसिमले घर बनाउने त्यो कुरा छैन है त्यो कुराहरु चाहिँ यो रियल लाइफ ड्राइङमा पर्छ है लाइफ ड्राइङमा पर्छ है जहाँ चाहिँ के हुन्छ भन्दाखेरि रियल अब्जर्भेसनबाट डाइरेक्ट अब्जर्भेसन गरेर है लाइफ ड्राइङ अल्सो नोन एज स्टिल लाइफ ड्राइङ भनिन्छ यसलाई स्टिल लाइफ ड्राइङ पनि भनिन्छ अथवा फिगर ड्राइङ
फिगर ड्रइङ भन्नाले केही कुराको फिगर है, जस्तै घर भयो है, केही कुरा भयो, अरू हुन्छ नि पुल भयो होइन, अरू थुप्रै कुरा हुन्छ, आर्किटेक्चरहरूको थुप्रै मन्दिरहरू हुन्छ, मोनुमेन्टहरू हुन्छ है। लुम्बिनीमा कस्तो ठुल्ठुलो डिजाइनका कस्तो विभिन्न देशका आर्किटेक्टहरूले विभिन्न देशले खर्च गरेर त्यहाँ बनाएको छ है लुम्बिनीमा है। त्यो पनि यहाँ देख्न सकिन्छ लुम्बिनीको मोनुमेन्ट्सहरू। त्यो गराउनको लागि पहिला के गराउनु पर्यो त? पहिला चित्र गराउनु पर्यो। यहाँ हेर्न सकिन्छ यी है, थुप्रै देख्न सकिन्छ यहाँ यी कस्तो डिजाइनका छन्। यो भयो है, यो भयो कस्तो डिजाइनको छ, यो भयो कस्तो डिजाइनको छ है। त यो कुराहरू पहिला पहिला त जसले बनाएको हो त्यसले पहिला दिमागमा सोच्छ। त्यो दिमागलाई कहाँ उतार्ने हो त? पेपरमा उतार्ने हो है, चित्र बनाउने हो। माथिबाट टक्क यस्तो खाले त्यो कुराहरू सबै पेपरमा उतार्ने हो। त्यसलाई भन्छ रियल लाइफ ड्रइङ है। यो भयो, थुप्रै छ। यो सिलिन्डर यो है, ढुङ्ग्री घर छ है, थुप्रै छ। यो छ, यो कोरियाको हो क्या हो है, थुप्रै छ यहाँ है। यहाँ मन्दिरहरू यहाँ हेरौँ, यी सबै देशले गराएको छ। यहाँ हेरौँ त कस्तो राम्रो गराएको छ है, सबै देशले गराएको छ यहाँ। आर्किटेक्टतिर पनि यो डिजाइनहरू जाने भने आर्किटेक्टतिर गइन्छ है। आर्किटेक्टमा पनि धेरै पैसा छ है। एउटा डिजाइन गराए बापत एकदमै धेरै पैसा हुने गर्छ है, सरकारले दिन्छ पैसा है। त यहाँ हेर्न सकिन्छ यो अमूल्य कुराहरू हुन् क्या यिनीहरू है। ताजमहलको, अब जस्तै ताजमहल भयो, ताजमहलको डिजाइनको होइन कुनै मोल छैन, त्यो त 7 वन्डरमा पर्यो है। पछाडि आर्किटेक्टको त्यति भ्याल्यु हुन्छ है, धेरै भ्याल्यु छ आर्किटेक्टको है। त आर्टिस्टको जुन सोच हुन्छ है, जुन चाहिँ इमेजिन गरेको हुन्छ त्यसलाई क्याप्चर गर्ने हो पिक्चरमा है, ठिक छ। पिक्चर फर्ममा क्याप्चर गर्ने हो र त्यसलाई चाहिँ उतार्ने हो है। द फिगर फर्म्स इज वान अफ द मोस्ट इन्ड्युरिङ थिम्स अफ लाइफ ड्रइङ द्याट इज एप्लाइड टु पोर्ट्रेचर है, स्कल्पचर मैले भर्खरै देखाएँ है, मेडिकल इलिस्ट्रेसन, कार्टुनिङ, कमिक बुक इलिस्ट्रेसन। पोर्ट्रेट भनेको एक्ज्याक्ट मिनिङ के हो भन्दाखेरि है, बाहिरको जुन ब्याकग्राउन्ड हुन्छ त्यो ब्याकग्राउन्डलाई फोकस नगरेर है, अनुहारलाई फोकस गर्नेलाई पोर्ट्रेट भन्छ है। प्रिडोमिनेन्ट के हुन्छ भन्दाखेरि फेस, उसको फेस र उसले फेसबाट कस्तो एक्सप्रेसन दिएको छ है, त्यहाँ ध्यान केन्द्रित गर्नेलाई पोर्ट्रेट भनिन्छ। त्यस्तो पोर्ट्रेचर भन्छ त्यसलाई है। स्कल्पचर भनेको भर्खरै हामीले हेरेको थियौँ है, त्यो लुम्बिनीको थुप्रै। मेडिकल इलिस्ट्रेसन भन्ने छ है, मेडिकलको कुराहरूलाई इलिस्ट्रेट गर्ने, बताउनेलाई है। अब धेरै कुराहरू हुन्छ जुन चाहिँ चित्रबाट बताउन सजिलो हुन्छ है। मेडिकलका कुराहरू चित्रबाट बनाउँदा यसरी हुन्छ भनेर कुनै प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई चित्रबाट बनायो भने चाहिँ अब जस्तै मान्छेको डाइजेस्टिभ सिस्टम है, त के बनाउँछ त? मान्छेको पुरै चित्रै बनाइदिन्छ है, भित्रको पुरै किडनी सिडनी सबै गराइदिन्छ। अब उसले देखेको हुँदैन होइन है, किडनी सिडनी कहाँ, मुटु छ, के छ, त्यो सबै इमेजिन गरेर सोचेर बनाएको हो है। त्यो चिरेर त्यस्तो देखिन्छ त? देखिँदैन, मासुले ढाकेको हुन्छ होइन। त्यही पनि मान्छेले के गर्छ त? पुरै ह्युमन बडी सिस्टममा पुरा ट्याक्क कुन कुन अङ्ग कहाँ छ होइन, ट्याक्क चित्र चाहिँ उसले इमेजिन गरेर, आर्टिस्टले के गर्छ? इमेजिन गरेर अनि त्यसलाई चित्रमा उतार्ने काम गर्छ है। कार्टुनिङ भयो, यो पनि के हो त? मान्छेको सोच हो। कार्टुनहरू हेरिन्छौँ हामी होइन, त के गरेको हुन्छ त्यसमा पनि? पहिला चित्र बनाउने गर्छ है। कमिक बुक इलिस्ट्रेसन, यो पनि कार्टुन जस्तै हो है। कमिक बुक इलिस्ट्रेसन, कमिक भनेर हेर्दाखेरि त्यो पनि कार्टुनै हो। यहाँ हेर्न सकिन्छ COMIC कमिक, यहाँ हेर्न सकिन्छ है। त यस्तो खाले कार्टुन हो यो है। यहाँ चित्रहरू हेरौँ त, यी कमिक भनेको यी है, ठिक छ। 2D पिक्चरहरू हुन्छन्, यस्तोलाई कमिक भन्छ है। यो पनि के हो त? कोही मान्छेले अब बनाएको चित्रहरू, अब यो हैन, कमिक भनेको बुझ्यो। अब हामी अर्को हेरौँ इमोटिभ ड्रइङ भनेको है। इमोटिभ ड्रइङ भनेको इमोसन देखाउने है, फिलिङ्सहरू देखाउने है, मुडहरू देखाउने।
एक्सप्रेसनहरुको ड्रइङलाई के भनिन्छ इमोटिभ ड्रइङ भनिन्छ है दिज आर जनरली डिपिक्टेड इन द फर्म अफ पर्सनालिटी मान्छेको पर्सनालिटी बाट चाहिँ डिपिक्ट गरेको हुन्छ लिएको हुन्छ है अब एनालाइटिक ड्रइङ भन्ने छ है एनालाइटिक ड्रइङ भन्ने कस्तो ड्रइङ हो त क्लियर अन्डरस्ट्यान्डिङ है जुन चाहिँ क्रिएटेड फर क्लियर अन्डरस्ट्यान्डिङ एन्ड रिप्रेजेन्टेसन अफ अब्जर्भेसन मेड बाई एन आर्टिस्ट आर कल्ड एनालाइटिक ड्रइङ एनालाइटिक भनेको मिनिङ थाहा छ एनालाइसिस गर्ने है एनालाइसिस गर्ने के यहाँ हेर्न सकिन्छ एनालाइटिक ड्रइङ है हेर यहाँ पहिला बाइसाइकलको यहाँ हेरौँ त कस्तो खाली बच्चाहरूलाई कुदाउने है त कस्तो खालको यहाँ एनालाइसिस गरेको है ड्रइङ त पहिला ड्रइङ एनालाइसिस हुन्छ त्यस पछाडि बल्ल त्यो के बनाइन्छ त भन्दाखेरि बल्ल त्यसको 3D मोडल बनाइन्छ है त यहाँ हेर्न सकिन्छ यी एनालाइटिक ड्रइङ सबै एनालाइटिक ड्रइङ हुन् है एनालाइसिस गर्ने हो सबै है यहाँ हेर्न सकिन्छ माइक्रोस्कोप हो यो है माइक्रोस्कोपको यो एनालाइटिकै ड्रइङै गराइदिएको छ है यस्तो खालको बनाउने डिजाइन तयार पार्ने है डिजाइनर भनिन्छ त्यसलाई है यहाँ हेर घरको सिँढीहरू कसरी बनाएको छ यस्तो खाले हुन्छ है भनेर है यहाँ हेर्न सकिन्छ यो मान्छेको हड्डी नै गराइदिएको छ अब यो मान्छेको हड्डी नै भनेर कहीँ गएको छ त हेर्नको लागि गएको छैन हैन त्यही पनि बनाइदिएको छ है यो एनालाइटिक ड्रइङ हैन यस्तो खाले छ ठीक छ है क्यामेरा बनाइदिएको छ यहाँ हेर्न सकिन्छ क्यामेराको एनालाइटिक ड्रइङ है एनालाइसिस गर्ने हो अब यहाँ कोठा बनाइदिएको छ कोठामा चाहिँ यस्तो यस्तो किसिमले हुन्छ भनेर है यहाँ घरहरू बनाएको छ है यसलाई भन्छ एनालाइटिक ड्रइङ अर्को छ पर्सपेक्टिभ ड्रइङ है पर्सपेक्टिभ ड्रइङ भनेको 3 डाइमेन्सनल इमेजलाई 2 डाइमेन्सनलमा हाल्ने भनेको कस्तो भन्दाखेरि यसैमा हेर्न सकिन्छ 3 डाइमेन्सनल कुरालाई है यो 3D हो कि हैन यो हेर्दाखेरि 3D देखेछ कि छैन है यसको पछाडी अर्को छ अर्को पछाडी अर्को छ हैन 3D हो यो मोडल तर 2D चित्रमा छ है 2D चित्रमा छ 3D भनेको कस्तो भन्दाखेरि यसको चाहिँ तीनवटै डाइमेन्सन देखाउने जस्तै यो घरको हाइट छ चौडाइ छ लम्बाइ पनि छ लम्बाइ चौडाइ उचाइ सबै छ भने त्यो 3D मोडल हो है 2D मोडल भनेको कस्तो हो भन्दाखेरि घरको कि त लम्बाइ हुन्छ कि त चौडाइ हुन्छ यो 3D मोडल भयो यो है यसलाई भन्छ 3D मोडल त हो तर यसलाई चाहिँ 2D एउटा पेपरमा बनाइयो नि है पेपरमा बनाइयो त्यही भएर यसलाई भन्छ पर्सपेक्टिभ ड्रइङ कुरा बुझिन्छ यहाँ घरको यस्तो गराइएको छ है ठीक छ यहाँ हेर्न सकिन्छ यो पनि पर्सपेक्टिभ ड्रइङ हो हेर्न सकिन्छ पर्सपेक्टिभ ड्रइङ लेखेछ है त यसको के छ त यता पनि छ हैन लम्बाइ बनाऊ यसलाई हैन त यसलाई चौडाइ बनाऊ यसलाई उचाइ बनाऊ हैन उचाइ हाइट भयो यो ठीक छ हाइट लम्बाइ उचाइ चौडाइ सबै भएको देखाउनेलाई 3D मोडल 3D ड्रइङ भनिन्छ है 2D ड्रइङ भनेको कस्तो हो भन्दाखेरि 2 डाइमेन्सनल ड्रइङ 2 लेखे मैले D लेखे 2D ड्रइङको इक्जाम्पलहरु हेरौँ यहाँ हेर्न सकिन्छ है 2D ड्रइङ भनेको यो भयो है एकतिरबाट हेर्दाखेरि यसको के छ त लम्बाइ छ र उचाइ मात्रै छ पछाडी कस्तो छ भनेर छ त छैन यो हेर्न सकिन्छ 2D ड्रइङ है यो भयो त्यो 3D ड्रइङको 2D मोडल भयो है जस्तै यसको के छ त लम्बाइ पनि छ उचाइ पनि छ चौडाइ पनि छ है लेन्थ ब्रेथ हाइट तीनटै छ यसमा यो ड्रइङमा तर चाहिँ यो ड्रइङमा के छ त भन्दाखेरि यो ड्रइङमा खाली लम्बाइ र चौडाइ मात्रै छ उचाइ मात्रै छ हाइट मात्रै छ र लम्बाइ मात्रै छ है त 2D ड्रइङ भयो है यो भयो 3D मोडल भयो यो चाहिँ के भयो त त्यसको 2D चित्र भयो 2 डाइमेन्सनल चित्र भयो है माथिबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि ठ्याक्क यस्तो देखिन्छ भनेर बनाएको छ यहाँ है र अगाडिबाट हेर्दाखेरि यस्तो खाले देखिन्छ भनेर बनाएको छ है 3D मोडल भनेको कस्तो हो भन्दाखेरि त्यो चित्र नभएर एउटा के हो सामानै हो है यो के हो त एउटा सामानै हो है ट्रेनको के हो त एउटा 3D मोडलै हो है यो चाहिँ एउटा वस्तु हो चित्र हैन है यहाँ हेरौँ त यहाँ सबै के हो त वस्तु हो है चित्र त चित्र हो फोटो हो हैन तर के हो भन्दाखेरि यिनीहरु भित्र भएको कुराहरु वस्तु हो एउटा है चित्र हैन पेपरमा भएको है त यसलाई भन्छ 3D मोडल है यो 3D मोडलको चित्रलाई पेपरमा बनाएको चित्रलाई भन्छ पर्सपेक्टिभ ड्रइङ भन्छ जस्तै यही चित्र भयो अब यहाँ मैले गराएको छु है हेर्दाखेरि चाहिँ 3D देखिरहेछ तर यो पेपरमा छ भने
चित्र छ भने त्यसलाई भन्छ के है, त्यसलाई भन्छ पर्सपेक्टिभ ड्रइङ भन्छ। 3D मोडल भनेको वस्तु नै भयो, यो बाकस नै भयो यो है, ठिक छ। त्यसको मोडल बनाउँदैनौँ। जस्तै यो बमै नभएर एउटा बमको मोडल हो है, यो आलु बम देखिरहेछन् है, यो बम नभएर के हो त एउटा मोडल मात्रै हो, जुन चाहिँ मैले प्लास्टिकको अथवा मेटलको फलामको के एउटा मोडल बनाएँ है, वस्तु नै बनाएँ एउटा है। तर चाहिँ त्यसको चित्र मैले चाहिँ पेपरमा कोरेँ भने त्यसलाई के भन्छ त, ठ्याक्क त्यस्तै देखिने गरी 3D मा देखिने गरी चाहिँ है, लेन्थ ब्रेथ हाइट भएको सबै देखिने गरी चाहिँ मैले त्यसको चित्र बनाएँ भने पर्सपेक्टिभ ड्रइङ हो है। अब अर्को हेरौँ डायग्रामेटिक ड्रइङ। डायग्रामेटिक ड्रइङ भनेको कस्तो ड्रइङलाई डायग्रामेटिक भन्छ त है। डायग्रामेटिक भनेको आइडियाज र कन्सेप्ट, वान कन्सेप्ट र आइडिया के हुन्छ त भन्दाखेरि एक्सप्लोर र इन्भेस्टिगेट हुन्छ डकुमेन्टमा पेपरमा, त्यसलाई भन्छ डायग्रामेटिक ड्रइङ है। यो पनि हेरौँ हामी। डायग्रामेटिक ड्रइङ भनेर हेर्न सकिन्छ। यहाँ के भनेको छ, मस्तिष्कको ड्रइङ बनाएको छ कि छैन यो है, माइन्डको ब्रेनको ड्रइङ बनाएको छ, मुटुको ड्रइङ बनाएको छ, यो के हो त डायग्राम हो है, डायग्राम भन्छ, डायग्रामेटिक ड्रइङ भन्छ है। र यहाँ बनाएको चाहिँ है सास फेर्ने प्रक्रियालाई देखाउने गरी है, कसरी चाहिँ यो नाक भयो होइन, यो भयो, यो चाहिँ सास फेर्नको लागि यी कुराहरू चाहिँ भएको छन् भनेर डायग्राम भयो। सोलर सिस्टमको गराएको छ हेर त, यहाँ नानी बाबुहरूले कस्तो राम्रो चित्र गराएको छ, यहाँ बच्चाहरूले सूर्यको चित्र गराएको छ होइन, यस्तो राम्रो गराएको छ है। तर यो के हो त डायग्राम हो, डायग्रामेटिक ड्रइङ हो। अब चाहिँ यहाँ गराएको छ होइन, आँखाको ड्रइङ गराएको छ, यहाँ हेर्न सकिन्छ आँखाको चित्र, यहाँ फुलको चित्र गराएको छ है। यो सबै के हो त डायग्रामेटिक ड्रइङ हो। यसले के गर्छ त एक्सप्लेन गर्छ, केही कुरा देखाउँछ है। जस्तै केही कुरा मलाई बताउनु पर्यो फुलको बारेमा होइन, यो हुन्छ यो हुन्छ, यतिकै भन्यो भने त राम्रो लाग्दैन है। त यो चित्रहरू बनाएर त्यसरी बनाएको छ है। डायग्राम भनेको केही कुरा देखाउने खालको हो। ल डायग्रामेटिक ड्रइङ पछि जियोमेट्रिक ड्रइङ छ। जियोमेट्रिक ड्रइङ भन्नाले है के हो त भन्दाखेरि जहाँ चाहिँ के चाहिन्छ त स्पेसिफिक लेन्थ होइन चाहिन्छ, एङ्गल ठ्याक्क चाहियो है। यहाँ ट्रु साइड मेजर्ड स्केल्स भनेको छ, यी त्यसलाई जियोमेट्रिक भन्छ। यत्तिकै मैले गराएँ भने चाहिँ त्यो भएन, चित्र भयो एउटा है। डायग्रामेटिकमा के हुन्छ भन्दाखेरि जियोमेट्रिकमा के हुन्छ भन्दाखेरि यसको लम्बाइ यति छ, यसको चौडाइ यति छ, ठ्याक्क त्यो हुनु पर्यो, स्केल हुनु पर्यो है। अनि त्यो पेपरमा चाहिँ के हुनु पर्यो भन्दाखेरि यो पेपरको 1 सेन्टिमिटर भनेको 1 मिटर हो रियल लाइफमा भनेर त्यो लेख्नु पर्यो त्यहाँ है। जस्तै नेपालको नक्सा गराउँदाखेरि नेपालको कुल लम्बाइ कति छ त है, त्यो लम्बाइ बराबर चाहिँ यो पेपरमा कतिमा अटाइएको छ है। जस्तै नेपालको नक्सा बनाएँ मैले, नेपालको नक्सा बनाएँ, यति लम्बाइ छ है, नेपालको पूर्व पश्चिम लम्बाइ यति छ। त यो पेपरमा कति छ त भन्दाखेरि 15 सेन्टिमिटर छ मानौ। त्यो 15 सेन्टिमिटर बराबर कति हो त भन्दाखेरि कति किलोमिटर हो, 885 किलोमिटर हो है। पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर हो भने त्यहाँ लेख्नु पर्यो के भनेर, यति सेन्टिमिटर बराबर 885 किलोमिटर भनेर लेख्नु पर्यो है। त्यो सबै कुराहरू कन्स्ट्रक्सन हुनु पर्यो त्यसमा। ट्रु साइड हुनु पर्यो जियोमेट्रिक ड्रइङ गर्दाखेरि, सेक्सनहरू हुनु पर्यो है। सेक्सन भन्नाले के, जियोमेट्रिक ड्रइङ हान्दाखेरि हेर त कस्तो आयो, यस्तो खाले आयो है, यस्तो खाले आएको छ जियोमेट्रिक ड्रइङ भन्नाले। जियोमेट्रीको सेपहरू भनेर यसमा चाहिँ त्यसरी खालको चित्रहरू दिएको छ है जियोमेट्रिक, ठिक छ। तर चाहिँ यसमा भने अनुसार चाहिँ हाम्रो के हो त भन्दाखेरि है ट्रु साइड्स, ट्रु सेक्सन, भेरियस अदर डिस्क्रिप्टिभ भ्यूज, डिस्क्रिप्टिभ भ्यूजहरू हुनु पर्यो होइन। टप भ्यू कस्तो छ होइन, फ्रन्ट भ्यू कस्तो छ, घरको कुनै एउटा घर छ होइन मानौ, त्यसको फ्रन्टबाट कस्तो छ है, त्यो कुराहरू डिस्क्रिप्टिभ भ्यूज भन्छ, रिप्रेजेन्टेड थ्रु जियोमेट्रिक ड्रइङ है। र सेक्सन भनेको के रहेछ त, भाग रहेछ है, कुनै एउटा भाग। सेक्सन भनेको यहाँ मैले लेखेँ सेक्सन जियोमेट्रिक ड्रइङ, सेक्सन भनेको कुनै एउटा भाग रहेछ है, ड्रइङको कुनै एउटा पोर्सन भाग सेक्सन भन्छ है। यो के हो त सबै जियोमेट्रिक ड्रइङहरू हुन् है। जस्तै यो उस भयो जियोमेट्रिक सेपको ड्रइङ भयो, चित्र भयो। यो एउटा जियोमेट्रिक सेप भयो, कस्तो खाले जियोमेट्रिक सेप छ हेर त, के भन्दो रहेछ त
स्क्वायर्ड भन्ने रहेछ है, सेक्सन सेल भनेको छ है। यिनीहरू के हुन्छ, सबै जियोमेट्रिक ड्रइङ हुन् है। जियोमेट्रीको ड्रइङ गरेको छ यहाँ हेर्न सकिन्छ। यो एउटा जियोमेट्रिक सेपको चाहिँ ड्रइङ छ है। जियोमेट्री सेपहरूको ड्रइङहरूलाई जियोमेट्रिक ड्रइङ भनिन्छ है। सर्कल भयो, स्क्वायर भयो हैन, स्ट्रेट लाइन भयो, कर्भ भयो, यी कुराहरूको कोन भयो हैन, सिलिन्डर भयो, जियोमेट्रिकल सेपहरू के हुन सक्छन् अरू। ओक्टागोनल भयो, यहाँ हेर्न सकिन्छ जियोमेट्रिक ड्रइङ। हेर्नु त यहाँ के छ त, सर्कलमा हैन, पेन्टागन, अक्टागन, हेप्टागन, पोलिगन बारेमा पढ्यौ क्लास 6 मा, म्याथमा पढ्यौ है। यी कुराहरू यो जियोमेट्रिक ड्रइङ हो है सबै। कुनै एउटा घरको नक्सा नभई जियोमेट्रिक ड्रइङ, यस्तो खाले ड्रइङले जियोमेट्रिक ड्रइङ भनिदो रहेछ है। भने पछाडि इन्जिनियरिङ ड्रइङ भनेको के रहेछ त, इन्जिनियरिङ ड्रइङ भनेको 2 डाइमेन्सनल रिप्रेजेन्टेसन अफ 3 डाइमेन्सनल अब्जेक्ट है। कुनै पनि 3 डाइमेन्सन भएको, लम्बाइ चौडाइ उचाइ भएको है। रेक्टेंगल र क्युबमा के फरक छ है, रेक्टेंगल र क्युबमा के फरक छ त। रेक्टेंगल हाने भने के आउँछ त, रेक्टेंगल भनेको सेप थाहा छ है, RECTANGLE रेक्टेंगल है। यो के हो त, एउटा आकार हो है, 2D पिक्चर हो है, 2 डाइमेन्सनल है। तर मैले क्युब भनेर हाले अथवा क्युबोइड भनेर हाले, CUBOID क्युबोइड भनेर हाले भने यहाँ हेर्न सकिन्छ। यस्तो भएकोलाई के भन्छ त, 3 डाइमेन्सनल भयो यो है। यसको लेन्थ छ, ब्रेथ छ, हाइट छ है। एउटा के भयो, वस्तु जस्तो देखियो कि देखिएन, एउटा वस्तु जस्तो है। चित्र जस्तो त देखिएन हैन, एउटा के वस्तु देखियो त, वस्तु जस्तो देखियो है। भन्नाले 2D लाई यो 3D अब्जेक्ट हो हैन, एउटा के हो त, क्युब हो। यसलाई चाहिँ मैले कसरी बनाउँदाखेरि ठ्याक्क क्युब जस्तो देखियोस्, क्युबोइड जस्तो देखियोस्, तर मैले केमा गराएको छु त, 2D पिक्चरमा गराएको छु, एउटा पेपरमा गराएको छु है। पेपरमा त के छ त भन्दाखेरि एउटा के छ त, लेन्थ र ब्रेथ मात्रै छ यो पेपरमा है। यो पेपरमा के छ त, एउटा लेन्थ छ र एउटा ब्रेथ छ यसरी है। तर मैले चित्र बनाउँदाखेरि एउटा हाइट पनि, यो विड्थ पनि यसरी पछाडि यस्तो खाले गराएर चाहिँ के किसिमले देखाइदिएको छु भन्दाखेरि लेन्थ ब्रेथ हाइट भनेर देखाइदिएको छु है। त्यस्तो खाले ड्रइङलाई इन्जिनियरिङ ड्रइङ भन्दो रहेछ। त्यो चाहिँ खाली अब यो क्युबोइडको मात्रै नभएर सबै कुराको है। इन जनरल इट प्रोभाइड्स नेसेसरी इन्फर्मेसन है, सेपको बारेमा, त्यसको आकारको बारेमा। सेप भनेको आकार हो, साइज भनेको त्यसको कति साइज छ। सेप भनेको खाली आकार हो, गोलाकार है। साइज भनेको कत्रो, जस्तै एउटा भकुण्डो छ, सानो भकुण्डो र ठुलो भकुण्डो भने त्यसमा साइज भयो है। सानो भकुण्डो ठुलो भकुण्डो भन्यो भने साइज भयो। सेप भनेको गोलाकार कि यस्तो रेक्टेंगल कि ट्रायंगल हैन, त्यस्तो खाले है, त्यो भनेको सेप हो। सरफेस क्वालिटी है, सरफेसको क्वालिटी, सरफेस भन्नाले सरफेस है, बाहिरको, ठीक छ। मेटेरियल हैन, म्यानुफ्याक्चरिङ प्रोसेस एसेट्रा, यी कुराहरूको नलेज, इन्फर्मेसनहरू इन्जिनियरिङ ड्रइङमा हुन्छ अब्जेक्टको है। इट इज द ग्राफिक ल्याङ्ग्वेज फ्रम टर्न पर्सन टु भिजुअलाइज अब्जेक्ट। अब्जेक्टलाई भिजुअलाइज गर्नको लागि, हेर्नको लागि है, दृश्य गर्नको लागि यो के हो त भन्दाखेरि एउटा ग्राफिकल ल्याङ्ग्वेज हो, एउटा भाषा हो है। जस्तै मैले केही कुरा भन्दाखेरि मैले चित्र देखाउने बित्तिकै बुझ्यौ कि बुझेनौ है, चित्रले आफै बोल्छ के, यहाँ यो के हो त, एउटा भाषा हो है। भने पछाडि यहाँ के भनेको छ, अब ड्रइङ प्रिपेयर्ड इन वान कन्ट्री मे बी युटिलाइज्ड इन एनी अदर कन्ट्री इरेस्पेक्टिभ द ल्याङ्ग्वेज स्पोकन हैन। एक ठाउँमा चित्र बनाइयो, अब त्यो देशमा नेपाली बोलिदो रहेछ, तर त्यो ड्रइङ चाहिँ अमेरिकामा लगेर इङ्ग्लिसमा बोल्ने भाषाहरूमा लगेर पनि त्यसले ड्रइङले आफै बोल्छ के है, त्यसको कुनै भाषा छैन। त्यो ड्रइङ कसले बुझ्छ त भन्दाखेरि अमेरिकाको मान्छेले पनि बुझ्छ, नेपाली मान्छेले पनि बुझ्छ, तर नेपाली भाषा बुझ्दैन अमेरिकाको मान्छेले है। हामीले बरु अलिअलि उनीहरूको भाषा सिकिया छ, हामीले बुझ्छ बरु उनीहरूको भाषा हैन, तर उनीहरूले हाम्रो भाषा बुझ्दैन है। त यो ड्रइङ भनेको कस्तो हो त भन्दाखेरि जसले पनि बुझ्ने खालको हो। इन्जिनियरिङ ड्रइङ इज कल्ड द युनिभर्सल ल्याङ्ग्वेज अफ इन्जिनियर्स है। इन्जिनियरको सबैभन्दा युनिभर्सल ल्याङ्ग्वेज के हो त, इन्जिनियरिङ ड्रइङ हो। ड्रइङ सबैले बुझ्छ के है। यसो बोलो भने बुझ्दैनन्, तर ड्रइङ बनाएर दिखाइदियो भने के हुन्छ, उसको आइडिया समझमा आयो कि आएन है, भन्नाले सम्झियो नि त, त्यो कुरा हो
हैन। एनी ल्याङ्ग्वेज टु बी कम्युनिकेटिभ सुड बी फलो सर्टेन रुल्स हैन। र उसको इन्जिनियरिङ ड्रइङको पनि एउटा के छ त सर्टेन रुल छ, सबैले बुझ्नु त पर्यो। त्यही कारणले एउटै सबैले फलो गर्छन् ड्रइङ गराउँदाखेरि है। यो देशभरिको विदेश सबै वर्ल्डभरिको है सबै संसारभरिको इन्जिनियरहरूले एउटै फलो गर्छन् है। त्यो चाहिँ हामीले पनि यो नेपालबाट आएको होइन, हामीले पनि विदेशी कुराहरू चाहिँ फलो गरेर यो गरिरहेछौँ ड्रइङहरू है। ड्रइङ गराउँदाखेरि इन्जिनियरिङ ड्रइङ गराउँदाखेरि के कुरा ध्यान दिनुपर्ने हुन्छ, के कुरा त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ त्यहाँ है, यी कुराहरू चाहिँ हुन्छ। ठिक छ, त सबैको एउटै रुल छ, सबैले एकै तरिकाले यो गराउँछौँ। फर दिस पर्पज है सर्टेन रुल्स द्याट इट कन्भेज द सेम मिनिङ टु एभ्री वान, एउटै मिनिङ आओस् भनेर सबैलाई है। नत्र एउटा चित्र गराएको छ एउटाले अर्को अर्थ लाउँछ, अर्कोले अर्को अर्थ लाउँछ है, त्यस्तो नहोस् भनेर एउटै किसिमले ड्रइङ गराउने, सबैलाई एउटै किसिमको होस् भनेर, सबैले बुझोस् भनेर है। त्यही भएर ड्रइङ गर्ने प्र्याक्टिस चाहिँ के हुन्छ त सर्टेन रुल अनुसार हुन्छ है, मिन्स अफ कम्युनिकेसनको लागि। ठिक छ, त्यसको लागि के गरियो भन्दाखेरि फर दिस पर्पज ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्स है, इन्डियनहरूले गर्यो के गर्यो भन्दाखेरि एडप्टेड द इन्टरनेसनल स्ट्यान्डर्ड, एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड बनायो ओन कोड अफ प्र्याक्टिस फर ड्रइङ है। ड्रइङको प्र्याक्टिस गर्नको लागि इन्डियन स्ट्यान्डर्ड भनेर एउटा एडाप्टेड गर्यो के भन्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्ड्स। द अदर फरेन स्ट्यान्डर्ड्स आर DINF जर्मनी, यसको छुट्टै छ है ड्रइङ गर्ने तरिका। ब्रिटेनको छुट्टै छ, BS ब्रिटिस स्ट्यान्डर्ड भन्छ, र NC अफ अमेरिका, अमेरिकाको छुट्टै छ ड्रइङ गर्ने स्ट्यान्डर्ड तरिका। अमेरिकाको मान्छेहरूले त्यो अनुसार चाहिँ ड्रइङ गर्छ है। यहाँ हामीले चाहिँ इन्डियनहरूको फलो गर्छौँ है, कुरा बुझिन्छ। अब रोल अफ इन्जिनियरिङ ड्रइङ हेरौँ त के यसको रोल प्ले गर्छ इन्जिनियरिङ ड्रइङले है। द एबिलिटी टु रिड ड्रइङ इज द मोस्ट इम्पोर्टेन्ट रिक्वायरमेन्ट अफ अल टेक्निकल पिपुल इन एनी प्रोफेसन है। जुनसुकै प्रोफेसनमा चाहिँ यो इन्जिनियरिङ ड्रइङको इम्पोर्टेन्ट हुन्छ रिड ड्रइङ है। त्यो चाहिँ काठको काम गर्ने के भन्छ सिकर्मीहरूलाई पनि यो हुन्छ, कार्पेन्टरहरूलाई पनि है, र यो घर बनाउने यो ठेकदारहरूको लागि पनि यो इम्पोर्टेन्ट हुन्छ। ठिक छ, र अर्को यो इन्जिनियरहरूको लागि है धेरै प्रोफेसनमा यो काम लाग्छ इन्जिनियरिङ ड्रइङ है। एज कम्पेयर टु भर्बल और रिटन डिस्क्रिप्सन दिस मेथड इज ब्रिफ एन्ड मोर क्लियर है। यो ड्रइङवाला मेथड चाहिँ के हुन्छ त एकदमै छोटो हुन्छ र क्लियर हुन्छ है। सम अफ द एप्लिकेसन्स आर बिल्डिङ ड्रइङ फर सिभिल इन्जिनियर्स है, बिल्डिङको ड्रइङ गर्नु है, र मेसिन ड्रइङ फर मेकानिकल इन्जिनियर है, मेकानिकल इन्जिनियरहरूलाई मेसिनको ड्रइङ गर्नुपर्ने हुन्छ है। जस्तै यहाँनिर हेर्न सकिन्छ मेसिनको पार्ट पुर्जाहरू बनाएको छ, यो हेर्न सकिन्छ है। यो के हो त एउटा मेसिनको पार्ट हो हैन। त्यस्तै यहाँ मेसिनको थुप्रै पार्टहरू हुन्छन्, मेसिन ड्रइङ भन्ने छुट्टै छ, बिल्डिङ ड्रइङ भन्ने छुट्टै छ है। यहाँनिर हेर्न सकिन्छ यी मेसिन ड्रइङका यो पार्टहरू हुन् है। पार्ट ड्रइङ गरेर अनि त्यसलाई चाहिँ त्यो मेटल इन्डस्ट्रीमा लगेर चाहिँ त्यो ढाँचा बनाएर चाहिँ हो त्यस्तो खाले चाहिँ ऊ बनाइन्छ। त्यस पछाडि बल्ल त्यो मेसिनहरूको पार्ट छुट्टै छुट्टै आउने गर्छ है, त्यसलाई जोडेर चाहिँ एउटा ठुलो मेसिन बनाइन्छ। एउटा मेसिन हेर्ने हो भने त्यसमा सानो सानो पार्ट पुर्जाहरू कति धेरै हुन्छन् है। यहाँ हेर्न सकिन्छ यो पनि के हो त मेसिन ड्रइङका हुन् है, सबै मेसिन ड्रइङका हुन्। ल सर्किट डायग्राम फर इलेक्ट्रिकल है, इलेक्ट्रिकल इन्जिनियरहरूको लागि सर्किट डायग्राम बनाउनको लागि, एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरका लागि पनि है, इलेक्ट्रोनिक इन्जिनियरका लागि पनि सर्किट डायग्रामहरू बनाउनको लागि यो इन्जिनियरिङ यो चाहिन्छ। र कम्प्युटर ग्राफिक्स फर वान एन्ड अल भनेको छ। यहाँ हेर्न सकिन्छ है सर्किट डायग्रामहरू, यहाँ हेरौँ त कस्तो कम्प्लेक्स सर्किट डायग्राम छ यहाँ हेरौँ त यहाँ है। यहाँ हेर्न सकिन्छ सर्किट डायग्रामहरू, यो डायग्रामहरू बनाउनको लागि पनि यो ड्रइङ चाहिँ इम्पोर्टेन्ट रहेछ है। यहाँ हेरौँ त यो डायग्राम कस्तो राम्रो बनाएको छ है सर्किट डायग्रामहरू।
सर्किट भनेको के हो भन्दाखेरि यो वायरहरु है कनेक्सन गरेको हो है। सर्किट बोर्ड भन्ने हुन्छ। सर्किट बोर्ड भनेको थाहा छ, वायरले धेरै झन्झट गर्छ, त्यही भएर त्यो कनेक्सनै गर्ने हो आखिरमा हैन। ए सर्किट बोर्ड हेर्यौ है, आखिरमा के गर्ने हो त, कनेक्सनै करेन्ट कन्डक्ट गर्ने हो एक ठाउँबाट अर्को ठाउँ हैन। त्यो कन्डक्सन वायरले नै किन गर्नु पर्यो त, मेटलले गर्ने हो खासमा, वायरमा भएको भित्र भएको मेटलले गर्ने हो है। त त्यो नै के गरिन्छ त, मेटलै यहाँ के गरिन्छ त भन्दाखेरि यो जुन जुन लाइन छ त्यहाँ चाहिँ मेटल छ है, यो लाइन भएको ठाउँमा चाहिँ मेटल हुन्छ, ठीक छ। थोरै मेटल भए पनि पुग्छ, इलेक्ट्रोनिक्सको लागि धेरै करेन्ट बग्नु पर्दैन, 0 र 1 सिग्नल बग्ने हो है, हाई र लो। त थोरै करेन्ट बग्यो पनि हुने गर्छ। त्यसकारणले गर्दाखेरि यो सर्किट डायग्रामहरु हेर्न सकिन्छ। यो सबै यो लाइनहरु चाहिँ के हो भन्दाखेरि मेटल वायरको हो है। र यो पोल किन हुने गर्छ भन्दाखेरि त्यो पोलमा चाहिँ डिभाइसहरु राखिन्छ, रेसिस्टर, क्यापासिटर है, ठ्याक्क त्यो पोलमा चाहिँ यसरी अड्काएर राख्ने गर्छ। यहाँ हेर्न सकिन्छ है, यो चाहिँ सीपीयू हो है, यो सीपीयू हो, यो पनि सीपीयू हो। त्यस्तै यहाँ क्याल्कुलेटिङ युनिटहरु हुन्छ, त्यसपछि रेसिस्टर, क्यापासिटरहरु थुप्रै हुन्छ, हेर्न सकिन्छ यहाँ। कम्प्युटर ग्राफिक्स भनेको थाहा छ, कम्प्युटर ग्राफिक्स। कम्प्युटर ग्राफिक्स भनेको जे पनि देखिन्छ नि यो सबै ग्राफिक्स हो है। पिक्चर, भिडियो सबै के हो त ग्राफिक्स हो है, कम्प्युटर ग्राफिक्स। यहाँ हेरौँ त, यो कम्प्युटर ग्राफिक्सले के गरेको छ, यहाँ भित्रै कम्प्युटर भित्रै यो डेमोहरु गराइदिएको छ है। यो हेरौँ त, यहाँ 3D मोडलहरु यही भित्रै बनाइदिएको छ, कम्प्युटरले हुन्छ सबै कुराहरु है। अटोक्याड यो कम्प्युटरले धेरै सजिलो पार्दिएको छ है। यहाँ हेर्न सकिन्छ भित्रै यो मोडलहरु हैन, यस्तो खालको यी मोडलहरु हेर्न सकिन्छ है। जुन चाहिँ पोसिबल छैन पेपरमा पोसिबल नहुने कुराहरु चाहिँ यहाँ यो 3D मोडलै गराइदिन्छ। यसलाई चाहिँ यसरी घुमाइ घुमाइ हेर्न मिल्छ है, अगाडि पछाडि सब तलमाथि सबै हेर्न मिल्छ, यसलाई घुमाइ घुमाइ हेर्न मिल्छ है कम्प्युटरमा, ठीक छ। अटोक्याड पढ्नुपर्छ है, इन्जिनियरिङमै गएपछि यो पढाइ हुन्छ। अब यो सब्जेक्ट चाहिँ के किन डिजाइन गरिएको भन्दाखेरि, किन बनाइएको भन्दाखेरि यो स्किलहरु बाड्नको लागि है। इन्जिनियरिङ ड्रइङ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि इन्जिनियरिङ ड्रइङहरु चाहिँ पढ्न र बनाउनको लागि है, इन्जिनियरिङको ड्रइङ गर्नको लागि र कसैले बनाएको छ भने त्यसलाई पढ्नको लागि है, त्यसलाई रिड गर्नको लागि, त्यसलाई बुझ्नको लागि। एबिलिटी टु मेक फ्री ह्यान्ड स्केचिङ अफ अब्जेक्ट है, फ्री ह्यान्ड भन्नाले खुल्ला हातले चाहिँ यसरी स्केच गराइदिने, ठीक छ। स्केल पेन्सिल केही युज नगरिकन पेन्सिल चाहिँ युज गर्नु पर्यो, स्केल यस्तो रोटेटर केही पनि युज गर्नु भएन है, त्यस्तोलाई फ्री ह्यान्ड भन्छ। पावर टु इमेजिन, एनालाइसिस एन्ड कम्युनिकेट है। एनालाइसिस भनेको अब जस्तै कुनै बिल्डिङ छ भने हैन, त्यो बिल्डिङमा दिमागमै एनालाइसिस गर्नु पर्यो। अब त्यो छैन फिजिकल रूपमा है, घर कस्तो बनाउने भन्दाखेरि त्यसको चाहिँ डिजाइन हुन्छ नि, त्यो दिमागमै हुनु पर्यो, फिजिकल एनालाइसिस गर्नु पर्यो, कताबाट कस्तो देखिन्छ, कताबाट कस्तो, त्यो कुराहरु चाहिँ हुनु पर्यो है। पावर गर्नु पर्यो र कम्युनिकेट गर्नु पर्यो है। 4 नम्बरमा छ क्यापेसिटी टु अन्डरस्ट्यान्ड द अदर सब्जेक्ट, अरु सब्जेक्टहरुलाई अन्डरस्ट्यान्ड गर्नको लागि, बुझ्नको लागि है। ड्रइङ इन्स्ट्रुमेन्ट र एड्स भनेको के हो भन्दाखेरि नेसेसरी टुल्सहरु हो के, एडिटिभ्स भन्छ है। एड्स भनेको के हो त, जसले चाहिँ हेल्पफुल टुल्सहरु हो के, हेल्पफुल टुल्सहरु जसले चाहिँ यो ड्रइङ गर्नमा मद्दत गर्छ है। इन्स्ट्रुमेन्ट भयो, इन्स्ट्रुमेन्ट त औजारहरु भयो, स्केल पेन्सिल यिनी कुराहरु हैन। ड्रइङ बोर्ड के छ है। अब ड्रइङ बोर्ड चाहिन्छ। ड्रइङ बोर्ड भन्नाले के भन्दाखेरि एउटा चाहिँ चिल्लो काठको चाहियो, जहाँ चाहिँ पेपर राख्दाखेरि चाहिँ मजाले चाहिँ त्यहाँ खाल्टाखुल्टी नभएका बोर्डहरु के काठको हुन्छ नि, डेस्क भनौँ न, डेस्क है। त्यो चाहिँ ड्रइङ गर्नको लागि स्पेशल्ली कस्तो गरेर ड्रइङ गर्न सजिलो होस् है, यो ड्राफ्टर अड्काउन मिलोस् है, यसले ड्रइङ गरिन्छ भने है। यो चाहिँ ड्रइङ बोर्ड भयो हैन। यो ड्रइङ बोर्डमा चाहिँ यो अड्काउन मिल्छ के, यो ड्राफ्टर भनिन्छ, यो च्याप्न मिल्छ त्यहाँ, ठीक छ। पेपरलाई यहाँ टेपले टाँस्ने हो ताकि पेपर नहल्लियोस् भनेर है, ड्रइङ बोर्डमा। त्यसपछि मिनी ड्राफ्टिङ भनेको छ
है। ड्राफ्टिङ भनेको ड्राफ्टर भन्छ, ड्राफ्टर भनेर यो पाइन्छ बजारमा है, दोकानमा पाइन्छ यो। ठिक छ। यसमा चाहिँ के हुन्छ त परपेन्डिकुलर मजाले तान्न मिल्छ, यस्तो लाइन तान्न मिल्छ, यस्तो लाइन तान्न मिल्छ। यसलाई घुमाउन पनि मिल्छ है, रोटेट गर्न पनि मिल्छ यसलाई है। यसलाई रोटेट गर्न मिल्छ, यहाँबाट रोटेट हुन्छ, यो यहाँबाट पनि रोटेट हुन्छ। त्यही भएर सार्दाखेरि सजिलो हुन्छ यो है। अब यो चाहिँ प्र्याक्टिकल्ली नै गर्नुपर्छ, हल्का त अब यहाँ भनेर अलिकति हुँदैन हैन, प्र्याक्टिकल्ली नै गर्नुपर्छ। इन्स्ट्रुमेन्ट बक्स भित्र के हुन सक्छन् है, कि त हामीले यो प्रयोग गरेर नि गराउन सकिन्छ। यसैले गर्ने काम चाहिँ हामीले सेट स्क्वायर युज गरेर गर्न सकिन्छ। सेट स्क्वायर, दुईटा सेट स्क्वायर चाहिन्छ है। ट्रायंगुलर शेपको हुन्छन् है, ट्रायंगुलर शेपको स्केलहरू हुन्छन् जुन चाहिँ प्रोटेक्टरमा पर्ने, त्यो चाहिँ ठुल्ठुलो चाहिन्छ है। इन्जिनियरिङको लागि ठुल्ठुलो चाहिन्छ। ज्योमेट्रीमा पर्ने त्यो सानो सानो सेट स्क्वायरले काम गर्दैन है। जुन चाहिँ हामीले कन्स्ट्रक्सन गर्यौँ क्लास 6 देखि गर्दै आएको छौँ है, त्यसले काम गर्दैन। ठुल्ठुलो सेट स्क्वायर चाहिन्छ, बजारमा पाइन्छ। सेट स्क्वायर भनेको चाहिँ है, इन्स्ट्रुमेन्ट बक्सभित्र चाहिँ इरेजर पेन्सिल वन्सिल होला अब केही हैन। अनि प्रोटेक्टर भन्ने छ, प्रोटेक्टरले एंगल नाप्नको लागि। सेट स्क्वायर भनेको प्यारलल लाइन, परपेन्डिकुलर लाइन, यो नाप्नको लागि त हामी प्रयोग गर्यौं क्लास 6, 7, 8 तिर है। अहिले चाहिँ हामी त्यसैको लागि पनि प्रयोग गर्छौं। अरु चाहिँ हामी के गर्छौं भन्दाखेरि यो चाहिँ प्यारलल लाइन ड्रा गर्न, परपेन्डिकुलर लाइन ड्रा गर्नलाई यसले चाहिँ धेरै सजिलो पारेको हुन्छ है। प्रोटेक्टरले एंगल नाप्नको लागि र सेट अफ स्केलहरुको सेटहरु चाहिन्छ है। फ्रेन्च कर्स भन्ने छ, फ्रेन्च कर्स अहिले हामी देखिन्छ यहाँ तलतिर पढ्दै गएपछि है। ड्राइङ सिट पेपर चाहियो, ड्राइङ पेन्सिल चाहियो, टेम्प्लेट्स चाहियो। टेम्प्लेट्स भनेको अलरेडी भएको सर्कल भएको हैन, हेक्सागन भएको शेपहरु हो टेम्प्लेट्स भनेको, त्यो अहिले देखिन्छ है टेम्प्लेट्स। यो ड्राइङ बोर्डको बारेमा भनेको चाहिँ, ड्राइङ बोर्ड भन्नाले है है कस्तो कस्तो चाहियो त भन्दाखेरि अबाउट 25 मिलिमिटर थिक है, 25 मिलिमिटर मोटो चाहियो, विथ अ वर्किङ एज अफ टी फर टी स्क्वायर है। टी स्क्वायर को चाहिँ के हुनु पर्यो त, वर्किङ एज हुनु पर्यो त्यसको है। कस्तो एज हुनु पर्यो भन्दाखेरि यस्तो खाले कुना हुनु पर्यो र एकदमै एज हुनु पर्यो। ठीक छ। यस्तो 90 डिग्री को के हुनु पर्यो त, 90 डिग्री को एउटा कुना हुनु पर्यो के ल। Nowadays minute drafting is used instead of T square. T square को T square भनेको चाहिँ यो सेट स्क्वायरलाई भनेको है। T square भनेको यो रहेछ है, हेरौ त यो रहेछ है। टी स्केल भनेमा बुझिहाल्थे, टी स्क्वायर भनेर चाहिँ के आइछ र भनेको। हामीले टी स्केल भन्छौं है, यसलाई चाहिँ टी स्केल भन्ने गर्छौं। टी स्क्वायर भने चाहिँ यहाँ है यो प्रयोग गरिन्छ सिधा लाइन तान्नको लागि। यहाँ बोर्डमा यसरी राख्यो भने चाहिँ कहिले पनि यो बोर्डको जहिले सुकै यो सिधै लाइन तान्छ के। सिधै लाइन भन्नाले जहिले सुकै स्ट्रेटै हुन्छ। स्ट्रेट त भन्नाले त्यो टेढो मेढो होइन है, तर जहिले सुकै 90 डिग्रीमा हुन्छ के। यो बोर्डको जस्तै यो बोर्डको ठ्याक्क 90 डिग्रीमा छ नि यो बोर्ड। यो बोर्डमा हेरौँ त चित्र है, त यहाँ अलिकति माथि घिसार्दै लयो भने, यसलाई माथि घिसार्दै लयो भने चाहिँ माथि पनि ठ्याक्क त्यही उसमा तान्छ के। यसले लाइन ड्रा गर्नलाई सजिलो हुन्छ है। माथि यसरी सरक्क घिसार्ने, यसरी माथि घिसार्ने हैन, यसको छेउछेउमा यो टाँसेको हात है, यसरी हुन्छ। त्यसपछि यसरी लाइन ड्रा गर्नलाई सजिलो हुन्छ। यो कुरा बुझिन्छ। टी स्केल भने रहेछ है। यसको सट्टामा अचल चाहिँ मिनी ड्राफ्टिङ यो प्रयोग गरिन्छ, यसलाई भन्छ मिनी ड्राफ्टिङ है, यो प्रयोग गरिन्छ है। इन्स्टेड अफ द स्ट्यान्डर्ड साइज अफ बोर्ड डिपेन्ड्स अन द साइज अफ ड्राइङ शीट रिक्वायर्ड। मिनी ड्राफ्टिङ भनेको यही हो है, यो भर्खरै हेर्यौँ यही हो है। यसलाई चाहिँ जतातिर बङ्गाउन नि मिल्छ, यसरी यहाँबाट रोटेट हुन्छ, यहाँबाट रोटेट हुन्छ, यहाँबाट रोटेट हुन्छ है। र फिक्स गर्न नि पाइन्छ, यसलाई फेरि टाइट गर्न नि पाइन्छ नबङ्गियोस् भनेर। कुरा बुझिन्छ। यो चाहिँ फ्री हुन्छ, जहिले नि रोटेट हुन्छ यो दुईटा। अब किनेपछि थाहा हुन्छ है, यो चलाएपछि थाहा हुन्छ। अहिले चाहिँ खास यति भनिदिन्छु, मिनी ड्राफ्टिङ भनेको त्यही हो है। ल अर्को जाउँ त हामी। इन्स्ट्रुमेन्ट बक्स भित्र के हुन्छ, कम्पास हुन्छ, डिवाइडर हुन्छ, इङ्किङ पेनहरु हुन्छ है। डिवाइडर भनेको हेरौ त यो है, जुन चाहिँ हामीलाई कहिल्यै काम लाग्थेन नि त्यो उसमा पढ्दाखेरि
जस्तै बच्चा क्लासमा पढ्दाखेरि ज्योमेट्री बक्स किन्यौ है, ज्योमेट्री बक्समा एउटा यो पर्ने गर्थ्यो, कम्पास हामीलाई काम लाग्थ्यो, तर यो कहिले पनि काम लाग्थेन है, युजमै आएन यो जिन्दगीमा हैन। यो चाहिँ इन्जिनियरिङमा युज लाग्छ के, काम लाग्छ। कुरो बुझिन्छ? डिभाइडर हो यो है। तर अहिलेसम्म हामीले अझैसम्म इन्जिनियरिङ त पढियो, तर अहिलेसम्म हामीले यो प्रयोग गरेनौँ कि यो डिभाइडर। ल इङ्किङ पेन भनेको के रहेछ त? इङ्किङ पेन भनेको यहाँ हेर्न सकिन्छ यस्तो खाले पेन रहेछ है, ड्रइङ गर्ने पेन रहेछ इङ्किङ पेन है। फरक फरक डायमिटरको छ, 0.1 mm को पनि छ, 0.13 को पनि छ, 1.8 को पनि छ, 0.2 को छ। यसरी पातलो लेख्ने चाहियो पातलो छ, मोटो लेख्न चाहियो मोटो छ है। ल अब अर्को हेरौँ त। ल कम्पास भनेको थाहा छ है, पेन्सिललाई यहाँ हालेर अनि गोलो बनाउने है, कर्भ बनाउने, गोलाकार बनाउनेलाई यो कम्पास। डिभाइडर हेर्न सकिन्छ, पोजिसन अफ लिड लेग टु ड्र द लार्जर सर्कल्स भनेको छ है। यहाँ हेर्न सकिन्छ सेट अफ स्केल, सेट अफ स्केल भन्ने छ। अब स्केलको सेटहरू है, त यहाँ हेर्न सकिन्छ स्केलको सेटहरू, ठिक छ। सेन्टिमिटर वाइज पनि छ अब यो हैन, लिस्ट काउन्टको आधारमा छ है। अब यहाँ हेर्न सकिन्छ 1 2 3 हैन, के को आधारमा छ यो, ठिक छ। यो अलि मोटो मोटो छ ग्यापिङ, यहाँ अलि धेरै पातलो पातलो ग्यापिङ छ, यहाँ अझै त्योभन्दा नि पातलो पातलो ग्यापिङ छ है। सेट अफ स्केल छ यहाँ। र त्यस पछाडि यहाँ हेर्न सकिन्छ M1 M2 M3 M4 M5 M6 M7 M8 भनेको है स्केल अन वान एज। M1 भनेको 1:1 हो है, र M2 भनेको 1:2.5 हो है, M3 भनेको 1:10 हो है। हामी चाहिँ अहिलेलाई यति गरौँ है। यो M1 M2 M3 भनेको के कस्तो हो, यो चाहिँ म एकदमै राम्रोसित बुझेर अनि त्यस पछाडि बुझाउँछु है। हामी पढ्दाखेरि चाहिँ यस्तो केही कुरा हामी पढेनौँ, त्यही भएर चाहिँ यो चाहिँ म एकदमै राम्रोसित बुझेर चाहिँ यो M1 M2 M3 M4 यो सबै कुराहरू बुझाउँछु है। अहिलेलाई हामी यति गरौँ।